साथीहरू ब्राह्मण शब्दको प्रयोग निम्नलिखित तीन अर्थमा हुँदै आएको छ एक ब्राह्मणको वर्णको रूपमा नम्बर दुई ब्राह्मण ग्रन्थको रूपमा र नम्बर तीन ब्रह्मको ज्ञान राख्ने व्यक्तिको रूपमा यसैगरी वंशविद्या सदाचारभन्दा माथि उठेका ब्राह्मणहरूलाई त्रिशुल्क पनि भनिन्छ यहाँसम्म कि ब्राह्मणहरूलाई धर्मज्ञ विप्र द्विज पनि भनिन्छ अब कुरा गरौँ उत्पत्ति मार्कण्ड पुस्तकले के भन्छ त पुस्तक अनुसार ब्राह्मणहरू पहिले एउटै थिए त्यसपछि धेरैवटा शाखामा विभाजित भए र आज ब्राह्मणका पनि धेरै रूप छन् साथै देश वेदद्वारा दस प्रकारका ब्राह्मणहरू हाम्रो गन्तीमा आए सबैभन्दा पहिले दुईवटा ब्राह्मणहरू भए उत्तर र दक्षिण जसलाई गौर र द्रविड भनेर भनियो एवं पूर्वम जाति रेखा देश वेदा दुईदा भवत यसको अर्थ पहिले यो एउटै थियो या एउटै थिए तर पछि देश वेदहरूमा विभाजित भई दसवटा भागमा विभाजन भए गौर द्रविड वेदेन तयुर्वेदा दशुस्वता अर्थात् त्यसपछि यी दुई गौर र द्रविडहरूका पाँच पाँचवटा वेदहरूबाट यी दसवटामा परिभाषित भए त्यसपछि चतुर्सीति विप्रास दिग्वेदास्तो भवन युगो योगाता क्रेता ब्रह्मा देवा पुनः अर्थात् अनि फेरि ती दसवटा ब्राह्मणहरूबाट विभाजन भई या विभाजन भई चौरासीवटा ब्राह्मणहरू भए ब्राह्मण ब्राह्मणशास्त्रहरूमा प्रमुख अङ्गिरा अपस्तम्भ अत्रि बृहस्पति बौधायन दक्ष गौतम हरित कात्यान लिखित मनु पराशर संवर्त शङ्ख सत्तप उसानस वशिष्ठ व्यास यज्ञवल्क्य तथा यम ऋषि हुन् यी एक्काइसवटा ऋषिहरू स्मृतिहरूका रचयता थिए स्मृतिहरूमा सबैभन्दा प्राचीन अपस्तम्भ बौधायन गौतम तथा वशिष्ट हुन् साथीहरू भगवान् बुद्धले भनेका छन् कुनै मानिस जन्मको आधारमा ब्राह्मण हुन सक्दैन उसले ब्राह्मण चित्त कर्तव्य गरेर मात्रै ब्राह्मण हुन सक्छ जटाले गोत्रले वा जन्मले कोही ब्राह्मण हुँदैन जसमा सत्य छ जसमा धर्म छ र जो पवित्र छ त्यो मात्र ब्राह्मण हुन्छ साथीहरू आजको यस भिडियोमा हामी ब्राह्मण समुदाय यसको उत्पत्ति र यसको इतिहासको बारेमा कुरा गर्नेछौँ ब्राह्मण जातिको बारेमा कुरा गर्ने हो भने ब्राह्मण समाज अर्थात् समुदाय भनेको संसारकै सबैभन्दा पुरानो समुदायमध्ये एक हो हाम्रा वेद र उपनिषदहरू अनुसार ब्राह्मणहरूको इतिहास ब्रह्माण्डका रचयता भगवान ब्रह्मासँग जोडिएको छ वेदहरूका अनुसार यो भनिन्छ कि मानिन्छ कि ब्राह्मणको उत्पत्ति भगवान ब्रह्माबाट भएको हो यो पनि विश्वास गरिन्छ कि वर्तमान समयमा जति पनि ब्राह्मण समाजका मानिसहरू छन् ती सबै भगवान ब्रह्माका वंशज हुन् साथीहरू ब्राह्मण जातिको इतिहास प्राचीन हिमवत हिमवत्खण्डसँगै रहेको मानिन्छ नीति ग्रन्थहरूको अध्ययनबाट के स्पष्ट हुन्छ भने सुरुमा केवल एउटा मात्र वर्ण थियो संस्कार नलिने अस्वर्ण र संस्कार लिने स्वर्ण यसरी क्रमशः ब्राह्मणबाट क्षेत्रीय र वैश्य वर्ण बने इतिहासकार मुलरका अनुसार त्यति बेला ब्रह्मचार्य आश्रम सबैलाई अनिवार्य थियो जसले ब्रह्मचर्याश्रम पुरा नगरी अन्य आश्रममा गए तिनीहरू परितक्त्य भए तिनीबाटै वर्णका यी परितत्यहरू प्राप्त कहिलिए निश्चित यज्ञकर्म गरेपछि भने उनीहरू आफ्नो वर्णमा फर्कन पाउँथे तर कोही फर्कन चाहेनन् ब्राह्मण जातिको जरा वैदिक कालसँग सम्बन्धित मानिन्छ प्राचीन कालदेखि नै ब्राह्मण जातिका मानिसहरूले समाजमा उच्च पद प्राप्त गरेका थिए त्यतिखेर ब्राह्मण जातिका मानिसहरू सबैभन्दा ज्ञानी मानिन्थे यस जातिका मानिसहरूले प्राचीन कालदेखि नै उच्च र ठुला व्यक्तिहरूको श्रेणीमा आफ्नो पकड बनाएका थिए त्यस समयमा धार्मिक र जातीय मतभेदहरू त आजको वर्तमान समयको तुलनामा अझ धेरै चरम सीमामा थियो नेपालमा ब्राह्मण जातिको उल्लेख्य बसोबास रहेको छ नेपालको इतिहास अनुसार भारतको विभिन्न ठाउँहरू भारतको उत्तराखण्ड पिथोरागढ कुमाऊ बनारस आदि ठाउँहरूबाट ब्राह्मणहरूको नेपाल प्रवेश भएको थियो त्यसकारणले ब्राह्मण समाजमा आआफ्ना पुर्ख्यौली ठाउँहरूको नाम जोडेर बोलाउने चलन त आजसम्म छ भारतमा मुगलहरूको आक्रमण हुन थालेपछि ब्राह्मणहरू नेपाल प्रवेश गर्न थाले वा त्यो ठाउँबाट भाग्न थाले नेपालको सामाजिक विभाजनको विकास तथा भारतको सामाजिक विभाजनमा केही मौलिक अन्नहरू छन् भन्ने कुरा इतिहासकार डोरबहादुर विष्टले समेत व्याख्या गरिसकेका छन् अझ हिन्दू धर्ममा त चार भागमा मानिसहरू बाँडिएका थिए ब्राह्मण क्षेत्रीय वैश्य र शुद्र आदिमा विभाजित थिए यस जातीय विभाजनमा ब्राह्मणहरूलाई समाजको सबैभन्दा उच्च पदमा राखियो या उनीहरूले आफूलाई राखे भन्दा पनि फरक नपर्ला त्यस समयमा ब्राह्मण जातिका मानिसहरूलाई सबैभन्दा ज्ञानी र कर्मठ मानिन्थ्यो त्यसकारण यी ब्राह्मणहरूको मुख्य काम धर्म ज्ञान र आध्यात्मिकताको ज्ञान दिनु थियो तर राजपरिवारका राजकुमार र राजकुमारीहरूलाई वा भनौँ न शाही परिवारका जुन बच्चाहरूलाई वा राजघरानाका मानिसहरूलाई आचार्य भई गुरुकुल आधारित शिक्षा दिनु थियो उनको उद्देश्य त्यही थियो यसै कारण राजपरिवारहरूमा शिक्षकहरू अर्थात् ब्राह्मणहरू भए यसकारण राजपरिवारहरूमा शिक्षकहरू अर्थात् ब्राह्मणहरू सबभन्दा प्रख्यात थिए र सबै सम्मानित थिए इतिहासकार अनुसार यो विश्वास गरिन्छ कि राजाको शाही दरबारमा ब्राह्मणहरूको अनुमति बिना त राजाले कुनै पनि महत्त्वपूर्ण निर्णय त लिनै पाउँदैनथ्यो वा लिँदैनथे प्राचीन समयदेखि वर्तमान समयमा ब्राह्मण समाजका मानिसहरू कला साहित्य विज्ञान राजनीति संस्कृति र रा सङ्गीत जस्ता कुराहरूमा ब्राह्मण समाजका मानिसहरूले ठुलो भूमिका निर्वाह गर्दै आएका थिए प्राचीन समयदेखि नै ब्राह्मणहरूको निर्धारण आमा बुबाको जातिको आधारमा हुँदै आएको छ तर स्कन्द पुराण अनुसार ब्राह्मण भनेको कुनै जाति होइन किनकि स्कन्द पुराणमा आत्मिक रूपमा यसलाई परिभाषित गरिएको छ कि जो कोही व्यक्ति ब्राह्मण कुलमा जन्म लिएर पनि ब्राह्मण कुलको संस्कार अर्थात् ब्राह्मणले गर्नुपर्ने कर्मकाण्ड नगर्ने र रक्सी खाने मासु खाने या यस्ता कुराहरूको सेवन गर्ने हो सन, सन, भने त्यो मानिस ब्राह्मण हुँदा पनि एक शुद्रको समान नै हुनेछ भने आजको समयमा जो ब्राह्मण कुलमा जन्मेका छन् वा ब्राह्मण समुदायमा जन्मेका छन् तिनलाई ब्राह्मण भन्न मिल्छ त सायद अलिकति सोच्नु पर्ला त्यस्तो व्यक्तिलाई ब्राह्मण भनेर सम्बोधन गर्नुको कुनै अधिकार रहँदैन किनकि ब्राह्मण समाजको परम्परागत तालिका र प्राकृतिक दिनचर्या हुने गर्दथ्यो त्यो अवस्थामा आफैमा एक आदर्श तालिका त्यसलाई भन्न मिल्थ्यो तर अहिलेको समयमा परम्परागत तालिकामा धेरै परिवर्तन भएको छ तालिका अनुसार हिन्दू ब्राह्मणहरू आफ्नो धारणा र धर्मलाई महत्त्व दिने गर्दथे यो दिनचर्या अनुसार ब्राह्मणहरू बिहान छिटो अर्थात् ब्रह्म मुहुर्तमा उठ्ने आराधना गर्ने उपवास र पूजा गर्ने साँझको व्यावहारिक दृष्टिकोणबाट सरल भोजन गर्ने तिनीहरू रक्सी मदिरा आदिको उपभोग विरुद्ध हुन्थे ब्राह्मणहरू स्वाभाविक रूपमा सकारात्मक हुन्थे र अरूलाई पनि खुसी र समृद्धिका लागि इच्छा गर्दथे तर आजको समयमा अरूले गरेकोमा डाहा गर्ने अरूलाई तल पार्ने आफू माथि रहेको देख्न चाहने अरूलाई आरोप लगाउने र स्वार्थ रहितको जीवनमा रमाउने गर्ने अधिकतर या धेरै ब्राह्मणहरू समुदायमा छन् धेरैजसो ब्राह्मणहरू सामान्यतया शाकाहारी हुनुपर्नेमा सा मासाहारी नै छन् हुन त हालमा ब्राह्मण समुदायमा धेरै परिवर्तन भएको छ जुन समयको साथ आवश्यक पनि हो तर यति धेरै परिवर्तनले गर्दा कर्मठ ब्राह्मणहरूको सङ्ख्या न्यून हुँदै गइरहेको अवस्था त तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ नि यसबाहेक ब्राह्मण समुदायको अवस्था राम्रोमा रहेको छ यो समुदायका मानिसहरू राजनीति व्यापार जागिर आदिमा निर्भर छन् साथीहरू तपाईँलाई ब्राह्मण जातिको इतिहास कस्तो लाग्यो र यदि भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई सेयर गरिदिनुहोला र अनुरोध गर्दछौँ यो भिडियोलाई सब्सक्राइब गरी साथ पनि दिनुहोला धन्यवाद